भव्यता का साथ अधिवेशन संपन्न हुँदै छ र सात प्रदेश को अधिवेशन को उद्घाटन पनि हिजै प्रारम्भ भएर निर्वाचन को प्रक्रिया पनि अगाडि बढिरहेको छ। यो अत्यन्त ठूलो लोकतान्त्रिक अभ्यास नेपाली कांग्रेस भित्र भइरहेको छ। 10 लाख भन्दा झन्डै 10 लाख क्रियाशील सदस्यता पार्टीले वितरण गरेको छ। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचार द्वारा सन्तान प्राप्ति सम्भव छ। ठूलो संख्यामा युवाहरूको उपस्थिति छ, ठूलो संख्यामा महिलाहरूको उपस्थिति छ, ठूलो संख्यामा विभिन्न वर्ग समूह क्षेत्रको उपस्थिति छ। यसले हाम्रो पार्टीलाई एउटा नयाँ जीवन दिने स्पष्ट छ। नयाँ ऊर्जाका साथ यो अधिवेशनमा वडादेखि निर्वाचित हुँदै आउनुभएका साथीहरू सशक्त ढङ्गले पार्टीलाई बलियो बनाउन लाग्ने कुरामा मैले पूरा विश्वास लिएको छु। अब फेरि यो जिल्लादेखि प्रदेश हुँदै केन्द्रीय समितिमा जुन निर्वाचन हुन्छ त्यो निर्वाचन मार्फत हामीले यो पार्टीलाई गतिशील पार्टी, सशक्त पार्टी, जनतासँग निरन्तर जोडिने पार्टी, देश र जनतालाई केन्द्रबिन्दुमा राख्ने पार्टी, युवाहरूलाई केन्द्रबिन्दुमा राख्ने पार्टी, महिलाहरूलाई केन्द्रबिन्दुमा राख्ने पार्टी, आदिवासी, जनजाति, मधेस, दलित सबै वर्ग समूहलाई एकीकृत गरेर एउटै मालामा गाँसेर अगाडि बढाउने पार्टीको रूपमा हामी यसलाई रूपान्तरण गर्न चाहन्छौँ। र मूलत अर्को निर्वाचनमा स्पष्ट बहुमत नेपाली काङ्ग्रेसले आफ्नै बलमा ल्याउने पार्टी बनाउन हामी चाहन्छौँ। र यो अहिले यसै सिलसिलामा जुन बागमती प्रदेशको हिजो उद्घाटन भयो, साथीहरू प्रतिस्पर्धामा हुनुहुन्छ, स्वस्थ प्रतिस्पर्धा गर्ने मान्यता अनुसार साथीहरूले आफ्नो आकाङ्क्षाहरू, इच्छाहरू, मैले यो जिम्मेवारी पाएँ राम्रोसित पुरा गर्थेँ, अझ राम्रो गर्थेँ भनेर जुन उत्साह देखाउनु भएको छ, प्रतिस्पर्धामा उत्रिने जमर्को गर्नुभएको छ, त्यसलाई हामीले चाहिँ सकारात्मक रूपमा लिएका छौँ। हामीले यो पार्टीमा अरू पार्टीको तुलनामा यति ज्यादा, यति फराकिलो, यति पारदर्शी लोकतान्त्रिक अभ्यास गरेका छौँ। सारा संसारले हेरिरहेको छ, नेपाली जनताले हेरिरहेको छ, अरू दलहरूको चाहिँ अधिवेशन कहिले सुरु हुन्छ, कहिले अन्त्य हुन्छ थाहै नभइकन एकैताल अधिवेशन भयो भन्ने हामी सुन्छौँ। तर हाम्रो क्रियाशील सदस्यबाट सुरु भएर अनेकन प्रक्रियाहरू चाहिँ पुरा गरेर हरेक क्षणमा त्यसलाई चाहिँ के छ भने कसलाई न्याय भयो, अन्याय भयो त्यसको छानबिन गरेर यो ठाउँमा हामी चाहिँ आइपुगेका छौँ। त्यस कारण साथीहरू, आज हाम्रा साथीहरू, इच्छा जाँगर राख्ने साथीहरू, म पनि यो पदको उम्मेदवारी हुन्छु, म अझ राम्रो काम गर्न सक्थेँ होला भनेर चाहिँ उत्रिनु भएको। यही पनि तिनजना सभापतिको उम्मेदवार, त्यस्तै अन्य उम्मेदवारहरू पनि मैले चाहिँ सुनिराखेको छु। अहिले अब हाम्रो चाहिँ इन्द्रबहादुर बानियाजी जुन यो जिल्लाको पनि पार्टी सभापति हुनुहुन्छ अहिलेसम्म, र यो बागमती प्रदेश जुन विधायिका छ, एसेम्ब्ली छ, प्रदेश यो जुन संरचना छ त्यसको विपक्षी दलको नेता पनि हुनुहुन्छ, उहाँ जुझारू पनि हुनुहुन्छ र जनता बिचसँग सधैँ जोडिराख्ने व्यक्तित्व पनि हुनुहुन्छ। उहाँले यो बागमती प्रदेश काङ्ग्रेसको नेतृत्व लिएर एउटा सशक्त पार्टी यो बागमती प्रदेशमा हरेक ठाउँमा जिताउने पार्टी बनाउँछु भनेर चाहिँ अठोट गर्नुभएको छ। र हामीले विभिन्न साथी आकाङ्क्षी साथीहरूसँग छलफल पनि गर्यौँ, विभिन्न साथीहरूको
जुन आफ्नो उम्मेदवारी दिने मानसिकता छ त्यस विषयमा छलफल पनि भयो, मसँग पनि भयो, साथीहरुको बीचमा पनि भयो र हामीलाई लागेको थियो हाम्रो चाहिँ भीमसेन जी र इन्द्रजी एकै ठाउँ उभिनु हुन्छ र एउटै उम्मेदवारी हुन्छ भन्ने हामीलाई लागेको थियो। तथापि त्यो हुन सकेन। यो नोमिनेसनको अन्तिम टुङ्गो लाउन जेलसम्म एकै ठाउँ आउन सक्ने परिस्थिति पनि बन्न सक्यो। हाम्रो भीमसेन जी पनि अत्यन्त हाम्रो पार्टीको महत्त्वपूर्ण साथी हुनुहुन्छ, सिनियर साथी हुनुहुन्छ र अहिले चाहिँ एउटा चाहिँ जुझारु युवा व्यक्तित्वले मलाई नेतृत्व गर्न दिउँ, तपाईँ माथि जानुहोस् भन्ने चाहिँ हाम्रो इन्द्रजीको आकाङ्क्षा थियो। तर अलिकति कुरो मिलेको छैन। मलाई आशा विश्वास छ उहाँ पनि यो अन्तिम अन्तिमसम्ममा जोडिनु पनि सक्नुहुन्छ, म त्यो आशा गर्न चाहन्छु, विश्वास लिन चाहन्छु। अहिलेलाई हाम्रो अब इन्द्रजी नै यो साथीहरूले चाहिँ अगाडि सार्नुभएको छ, भीमसेनजी पनि यसमा चाहिँ जोडिनुहोस् भन्ने चाहिँ मेरो तीव्र सम्पूर्ण नेतृत्व वर्गकै त्यो इच्छा छ। अब त्यो इच्छा पनि पुरा हुन पनि सक्दछ आशा गरौँ, अब भएन भने पनि एउटा सौहार्दपूर्ण प्रतिस्पर्धा हुन्छ नै, अरू पनि साथी उठ्नु भएको छ, अब त्यो आफ्नो ठाउँमा छँदैछ। त्यस कारण अहिले म के प्रस्ताव गर्न चाहन्छु भने इन्द्रबहादुर बानियाजीले एउटा आफ्नो चाहिँ ऊर्जा, आफ्नो जाँगर, आफ्नो क्षमता र आफ्नो योग्यतालाई जसरी मकवानपुरमा प्रयोग गर्नुभएको छ, बागमती प्रदेशमा प्रयोग गर्न चाहनुहुन्छ, त्यो उहाँले त्यो यसलाई बागमती प्रदेश काङ्ग्रेसलाई बलियो बनाउने जुन अठोट उहाँले लिनुभएको छ, त्यो अठोटलाई मैले सम्मान गर्दै यो उहाँको उम्मेदवारी मा साथीहरूको चाहिँ साथ हुनेछ भन्ने मैले चाहिँ पूर्ण विश्वास गरेँ। त्यस्तै गरेर अब हामीले यो उपत्यकाबाट मदन कृष्ण श्रेष्ठज्यू भक्तपुर उहाँलाई अत्यन्त उहाँ 54 सालमै उहाँ थिमीको मध्यपुर थिमीको 54 सालमै उपमेयर मेयर भइसक्यो। Thank you.